Hello, Namaste. Tapar herde hununcha karyakram Narajokar Yoho TV SD ma ra ma hu Sujan Zimba aisakeko chu tapar ko television screen ma ra kura garau feri lockdown badhisakeko cha lockdown nished agya badhisakeko cha ra adhikarik parichay patra hune byakti haru matra avat javat karyalay ma haina atyavashyak vastu haru bike aru kehi chaina tesele girlfriend bhetna paiya chaina hernus lockdown ma baseko maya tira ti निषेधाज्ञामै छुट्नु भइहाल्यो यस्तो भइहाल्यो म मेरो पनि अब त्यस्तै भएको थियो तपाईलाई थाहा छ हैन मेरो पनि गर्लफ्रेन्ड छुटेको थियो हैन र मैले पनि आफ्नो गर्लफ्रेन्डलाई चाहिँ हैन अनि भेट्न गएको थिए हैन हाम्रो बीच धेरै कुराकानी भयो हैन के कुराकानी भयो हैन त्यो तपाईलाई भनिहाल्छु अब हाम्रो चाहिँ फेरि म चाहिँ त्यस्तो लड्डु प्रसाद जस्तो कुरा चाहिँ गर्दिन म सिधै पॉइंटमा कुरा गर्छु हैन हामी बीच धेरै पछि भेट भएको हैन हामी बीच के कुराकानी भयो त्यस्तो रमाइलो हैन अब तपाईलाई देखाउन गइरहेका छौं हेरौं है त I'm going to go to the house. Hello? Oh, Daddy. Oh, Zimba, I'm going to go to the house. No. Sale gada. Telephone gani mat kasari garis. Aba dekhi mero chhorilai bhetis pani tero haat khuda bhas dinchu. Hajur, shanti chha. Ke re? Ke has has? Chor phata nikli hal tya bada. Mero chhorilai phone de. Tei kura garum bhanera. Kukur. Kaam sam chaina arka ko chhori cheli jiskauni. त त्यहाँबाट भाग्छस् कि म त्यहाँ आउँ भोलि भोलि तिर गदा अबदेखि मेरो छोरीलाई भेटेको देखे पनि तलाई मैले त्यहाँ आएर मार्छु ए हुन्छ हुन्छ ए भोलि भोलि ध्यान ए हस् हुन्छ ल के गर्यो भोलि भोलि कि भोलि आउने नि तिम्रो घर हो ल ल हेलो राम दाइ के छ पसलमा हाम्रो उस्कीहरु ह केही छैन बन्द गोडाउन त खोल्न मिल्छ होला नि छैन के भन्छ मिल्दैन खोल्न मिल्दैन भोलि काम थियो मेरो जान पर्थ्यो Hey, what are you doing?
ठाउँ बन्द होला कहाँबाट लाउँछौ त रक्सी नेबर लिएर जाउँ न त इफ यु डोन्ट माइन्ड लानु हुन्छ के हुँदैन भोलि घरमा ल्याउने त हो नि ल भोलि दुई तिन बल प्याक गरिदिएको छ ड्याडीले मन पनि खालको ब्रान्डहरू भोलि आउनु त है लानु छ के हुँदैन लगाउ न ल ल जान्छ है त म ल ल बाई सी यु बाई मैले तिम्रो लागि वाइन ल्याएको छु अब लकडाउन मनाउनु पर्छ गिलास ल्याऊ गिलास किसिमले मलाई बोलायो म गएँ नि त कम सोध्छु अब हेर्नु नै भयो तपाईँले होइन अब केटा मान्छे पनि अलिकति चलाक हुनैपर्छ आजको जमानामा होइन हामी सधैँ केटी मान्छेलाई मात्रै केटी मान्छे यस्तो होइन गोल्ड डिगर यताउता भनिरहन्छ नि होइन अब 200 रिचार्ज 150-200 पानीपुरी खुवाएर अर्का छोरीलाई गोल्ड डिगर सोल्ड डिगर चाहिँ नभनौँ होइन भातमाराहरू होइन अलिकति विचार पुऱ्याउँ गोल्ड डिगर हुनलाई तिमीले पनि गाडी साडी दिने किन्ने हुनु पऱ्यो नि जहाँ अब एउटा भेट्न जाँदा त बिल केटीले तिर्नुपर्ने हो धेरै जस्तो गफ दिनु हुँदैन होइन हो थाहा छ मलाई अब धेरै जस्तो बिल केटाहरूले तिर्छ होइन तर कहिलेकाहीँ मैले जसरी पनि तिराउनु पर्छ क्या बुझ्यो नि बिल तिराउने होइन कि दिलको लोभ देखाएर अर्कै चिज वसुल्ने हो क्या होइन अब केटाकेटी इक्वेल हो क्या बराबर हो क्या जसले जसको खाए पनि हुन्छ जसले जसलाई खुवाए पनि हुन्छ होइन माया पिरतीमा सबै जायज छ क्या के अरे युद्ध र प्रेममा सबै जायज छ अरे क्या एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भन्छ होइन अब हेरौँ आफ्नो तरिका होइन अब भेट्नु नभएर कस्तो गाह्रो भएर होला कति प्रेमी प्रेमिकाहरूलाई कतिले त भोज खुवाउनु पर्छ भनेर लकडाउनमै बे गरिहाल्यो चार पाँचजना आफन्तहरू राखेर होइन तर बे चाहिँ अलिकति टाढा कुरा हो मेरो लागि होइन डाँडा पारेको घाम जस्तो हो यो चाहिँ होइन मेरो लागि चाहिँ अलिक असम्भव कुरा अब तपाईँहरू पनि अब लकडाउनमा बे गर्नु भएको हो भने चाहिँ एकदम शुभकामना ह्याप्पी म्यारिड लाइफ अब घरमै नवविवाहित जोडीहरू घरमै श्रीमतीको किचिज खाँदै बस्नुपर्ने भयो हनीमुन सुन अब सुन चाँदी अब यस्तै भइसक्यो होइन कतै तर होइन सेफ बस्नुहोस् आफ्नो घरमा होइन घर पनि रमाइलो हुन्छ तर धेरै दिन घरै बस्दा बस्दा चाहिँ अलिकति पाकिन्छ नै होइन अब भर्खरको काँचो माया प्रेम पनि अब पाकेर फ्यात्तै हुन्छ क्या अति अल्छी लाग्दो हुन्छ होइन तर होइन अब हाम्रै लागि हो बिस्तारै यो खुलिहाल्छ त्यो पछि माया प्रेमको वातावरण भइहाल्छ त्यो पछि घुम्न जाउँ गोदावरी बन यताउता भइहाल्छ होइन आफ्नो मन हो तर माया गर्ने व्यक्तिलाई माया गरिरहनुहोस् तपाईँ उहाँलाई यतिसम्म माया गर्नुहोस् कि उहाँको स्वास्थ्यको पनि ख्याल राख्नुहोस् बुझ्नुभयो नि किचकिच नगर्नु क्या धेरै एकअर्कालाई होइन बुढीले बुढालाई बुढाले बुढीलाई यस्तो यस्तो अर्का जोडी यस्तो उस्तो पावर लगाएर घुमिरहेको छ घुम्नु दियो नि त पावर लगाउनेलाई नेपालमा चल्ने पावरवालाको हाम्रो कहाँ चल्छ मान्छे चितवनमा ए क्वारेन्टाइन बस्नुपर्छ सबजना कहीँ निस्किने होइन यस्तो बेलामा भनेर काठमाडौँ आएर तिज मनाएर फोटो हालिसक्यो होइन कस्तो ठुल्ठुलो व्यक्तिले यो कानुन सानुन भनेको त गरिबहरू तपाईँ हामी जस्तो गरिबहरूलाई हो कि बुझ्नुभयो नि हामी कति गरिब छौँ खान लगाउनु गाह्रो छ यस्तो अवस्थामा यस्तो गरिदिने हो तर होइन ठिकै छ गरेको राम्रो हो कुनै कुनै सोच्यो भने चाहिँ होइन तर पनि ठिकै छ अब धेरै कुरा नगरौँ राजनीतिकतिर चाहिँ नढल्किउँ होला मलाई त्यस्तो मन लाग्दैन होइन सो अब हाम्रो अर्को सेगमेन्टहरू पनि बाँकी नै छ होइन तर त्योभन्दा अगाडि चाहिँ म एउटा सानो ब्रेक लिन चाहन्छु ब्रेकपछि स्वागत छ तपाईँलाई तपाईँहरू हेर्दै हुनुहुन्छ नर जोकर ओन्ली अन यो टिभी एचडीमा र तपाईँहरू सामु मिठा मिठा गफ र रमाइला प्रस्तुति लिएर म आइसकेको छु सुजन जिम्बा तपाईँहरूको होस्ट साथी दाजुभाइ ज्वाइँ त अब बनाउँदैन कसैले होइन त्यही पनि ठिकै छ आइसकेको छु अब पालो भएको छ हाम्रो खबरको सिलसिला ताजा भसी समाचार अब हेर्नुहोस् समाचारमा मात्र खबरहरू आउँदैन खबर भनेको हाम्रो टोल छरछिमेकमा पनि धेरै खबर आइरहेको छ तर एकदमै दुःख लाग्दो खबरहरू चाहिँ के हो भने अब यसपालि एउटा प्रतियोगिता जुन हरेक साल हुने गर्थ्यो त्यो प्रतियोगिता भएन त्यो प्रतियोगिता हो सुन चाँदी प्रदर्शन प्रतियोगिता जुन चाहिँ बिचको दर खाने कार्यक्रमहरू निषेधाज्ञासँगै बन्द भयो र त्यही बन्दसँगै सुन चाँदी प्रदर्शन कार्यक्रम पनि लथालिङ्गो भयो छिमेकी आन्टीहरूको गुनासो थियो कि 4-5 तोलाको सुन मैले देखाउन पाइनँ सुनभन्दा कम छैन हराएमा डर छैन पनि देखाउन पाइनँ रातो साडी झलक्कै परेको लर्र भुइँमा घर्सिने होइन त्यो पनि देखाउन पाएन 2-3 महिना अगाडिदेखि डर पानी पनि हान्न पाएन भन्ने गुनासो थियो तर ठिकै छ अब होइन बाँच्यो भने अब जिन्दगीभर मनाउनु न तिज डर सर होइन तर चित्त दुखेको छ मलाई तपाईँले यस्तो आफ्नो आभूषणहरू होइन गरगहनाहरू प्रदर्शन गर्न पाउनु भएन ठिकै छ घरमा ऐना हेर्नुहोस् रमाउनुहोस् होइन तर के भन्या मात्र टोल टोलमा यस्तो कानबाट रगत निस्किने गरी गीत बजिसक्यो त्यस्तो मिठो मिठो खाएर नाचिरहेको छ गीत भने चाहिँ सोचे झै जिन्दगी रहेन हजुर कस्तो जिन्दगी चाहिँ नि
दिदीबहिनीहरु तपाईलाई टाल्दा टाल्दा बुढा मान्छे हेर्नु गन्जी र कट्टुमा मात्र आइसक्यो श्रीमानलाई माया पनि गर्न हो श्रीमानको आयुको लागि बस्या भन्ने तर श्रीमान नै नङ्गै हुने गरेर त्यसरी डिमान्ड त गर्नु भएन नि बुझ्नु भयो नि हैन चुरा पोते सिन्दूरमा नि भइहाल्यो नि सुन चाँदी नै देखाउनु पर्छ मन मायामा हुन्छ नि त्यस्तो गर्गहना नै माग्ने हो र बुढालाई यस्तो बेलामा तलब काटिरहे होला बिचराको पनि अब बुझ्नु न कस्तो हुन्छ हैन अब कुराकानी धेरै भइहाल्यो अब तपाईलाई चाहिँ म मेरो खबरको सिलसिला ताजाबासी खबरमा लान चाहन्छु हेरौँ है त आज के खबर छ हामीसँग नमस्कार स्वागत छ ताजाबासी समाचारमा आज ताजा र बासी समाचार लिएर म आइसकेको छु तपाईहरुमा आज टेलिभिजन स्क्रिनमा समाचार सुरु गरौँ कोरोनाको महामारी विश्वभर कोरोनाको महामारी हुँदै गर्दा वुहान के वुहान के जहाँबाट कोरोना सुरु भयो त्यहाँ चाहिँ मान्छेहरू पुरै स्विमिङ के स्विमिङ कस्टम लगाएर पुरै पार्टी दिइरहेको छ क्या त्यहाँ त्यहाँ मानौँ कि जहाँबाट सुरु भयो त्यहाँ केही पनि भएको छैन क्या हामी मात्र डराइरहेको छौँ के जस्तो है अब चाइनिज कोरोना अब त्यही त हो नि चाइनिज सामान चाइनिज त्यो होइन तर जस्तो चाइनाले जस्तो डुब सामान निकाले पनि कोरोना चाहिँ ओरिजिनल निकाल्यो क्या होइन अति नै विश्वभर त्रास फैलियो अब हामी चाहन्छौँ कि यो चाँडोभन्दा चाँडो यसको भ्याक्सिन स्याक्सिन बनोस् होइन अनि त्यसपछि निको होस् होइन यही हो अब कि हामी पनि स्विमिङ पुलमा जाउँ ग्रुप यताउता होइन अलिक रमाइलो गरौँ छोटो छोटो लुगा लगाएर भनेर भन्ने चाहिँ साथीहरूको विचार होइन यस्तो गर्मीको मौसममा अब जाडो लाग्नु थालिसक्यो जाडोमा के गर्ने अब स्विमिङ पुल नै जानु पाइँदैन बाक्लो लुगा लगाएर हिँड्नुपर्छ गाह्रो छ त्यसैले चाहिँ अब त्यो तर चाइनिजहरू खतरा भयो है कि यसै गरी काठमाडौँ उपत्यकामा भदौ 10 लकडाउन घोषणा गरिसकेको छ भने अब काठमाडौँ लगभग ठप्प ठप्प जस्तै भइसकेको छ दैनिक आवत जावत गर्न अब फेरि बन्द भइसकेको छ र अत्यावश्यक वस्तुहरू अत्यावश्यक सेवाहरू बाहेक अरू कुनै पनि सेवाको लागि मानिसहरू बाहिर निस्किन पाइने छैनन् अन्यथा लौरो यसपालि लौरो त प्रहार भएको छैन क्या अरे यसपालि एकदम प्रहरी दायहरूले एकदम सम्झाइ बुझाइ 2 घन्टाबाट उभ्याएर होइन पठाउनु चाहिँ भएको छ होइन तपाईँहरू यसलाई हेलचेक्राइ नगर्नु होला है तपाईँहरूको आफ्नै लागि हो होइन अलिकति केयरफुल भएर बस्नुपर्छ होइन अब फेरि हेर्नु तर किन नबिट्या होला योपालि जस्तो लाग्ने क्या होइन अब साथी पुरै घरको बारदलीमा बसेर रोडमा खिचिरहेको थियो यस्तो पिट लागि खिचौँला भनेर दिनभरि बस्या पिट्दै पिटेन प्रहरी दायहरूले एकदम माया गर्नु भएको छ योपालि होइन तर योपालि त्यति मान्छेहरू पनि निस्केको छैन लगभग कर्फ्यू जस्तै नै भइसक्यो कसैले कर्फ्यू हो भन्छ तर हुन चाहिँ होइन होइन त्यसैले अब सुरक्षित रहनुहोस् तपाईँहरू पनि होइन लौरो हानेन भन्दैमा फेरि ननिस्किनुहोस् फेरि माथिबाट आदेश आइसकेपछि त फेरि डढो भाटेकाडो भए हुन्छ नि फेरि रातो रातो गाला सबै बुझ्नु भने गाला भने के हो भने त्यो गाला फेरि रातो हुने गरेर फेरि धर्को धर्को टाम बस्दाखेरि त सुहाउँदैन होला होइन त्यसैले अत्यावश्यक काम बाहेक चाहिँ बाहिर ननिस्किनु होला भन्ने सुझाव चाहिँ दिन चाहन्छु म योभन्दा के भनेर होइन यसै गरी लकडाउनका कारण थुप्रै क्षेत्रहरू प्रभावित भए भने मुख्य कुरा तिज मनाउने महिला वर्गलाई चाहिँ निकै अप्ठ्यारो पर्यो उहाँहरूको गुनासो थियो कि त्यस्तो महँगीमा किनेको सुन चाँदी हिरामती रातो साडी चुरा लगाएर चाहिँ यसो यताउता होइन अब यसो हुन्छ नि अलिक फ्लेक्स हान्नु पाएन कि देखाउनु पाएन भनेर चाहिँ अलि उहाँहरूको गुनासो थियो तर दरखाने प्रोग्राम भने चाहिँ आफ्नो घरमा आफ्नो दिदीबहिनी बसेर दरखाने प्रोग्राम चाहिँ भव्य रूपले मनाइरहेको हामीले फेसबुक इन्स्टा लाइभ भिडियोहरूमा देख्न सक्यौँ तर भने 2-3 महिना अगाडिदेखि दरखाने चलन भने चाहिँ हराउँदै गएको छिमेकी आन्टीको गुनासो उहाँ भन्नुहुन्थ्यो कि हाम्रो यस्तो चलन 2-3 महिना अगाडिदेखि पालसाल टाँगेर पार्टी प्यालेस बुक गरेर यस्तो दामी गरेर दरखाने प्रोग्राम थियो त्यो अब गर्न पाएन हाम्रो परम्परा नै अब यो यस्तो बिग्रियो भन्ने गुनासो उहाँको होइन अब हो एकदम चित्त दुख्दो कुरा होइन अब महिलाहरूले यस्तो दामी दरखाने प्रोग्राम पहिलादेखि नाचेर कानको जाली फुटाउँथ्यो स्पिकर बजाएर होइन त्यो चाहिँ कम भयो क्या आनन्द लागिरहेको क्या टोल शान्त क्या होइन केही बजाएको छैन आमामामा रमाइलो भयो तर दरखाने कार्यक्रममा चाहिँ मलाई पनि बोलाएको थियो म गएको थिएँ म मास्क लगाएर गएको थिएँ होइन के होला दर भनेको त 4-5 टुक्रा मासु अनि 1 बोतल दर भने त्यो हुँदो रहेछ अब 3-4 महिना अगाडिदेखि त्यस्तो दर कार्यक्रम भयो भने त यहाँ त बुढा कुटिहाल्छ नि दिदी बहिनीहरू दर तर राम्रो हो यस्तो भएको छ त्यस्तो महँगो महँगो साडी कसलाई देखाउँ त्यो नक्कली सुनहरू
अब यत्रो भाउ बढाएछ कुवा सकली त अब त्यही त होला नि अब विदेशबाट अब किन्दै होला नि बुढाले महँगो महँगो यस्तो यस्तो मेरो नकली यसरी सामाजिक सञ्जालमा जस्टिस फर निर्मला भन्ने आवाज उठिरहँदा केही व्यक्तिहरूको भने गुनासो पनि थियो कि निकै नाम कमाएका व्यक्तित्वहरू इन्फ्लुएन्सरहरू उहाँहरूले चाहिँ किन यसमा आवाज उठाउनु भएन यताउता भन्दै हुनुहुन्थ्यो होइन तर यसमा चाहिँ अब सबैको मन तपाईँहरूको जस्तो राम्रो हुँदैन कोही के हुन्छ कोही के हुन्छ सबै आफ्नो स्वार्थको लागि लड्छन् यहाँ होइन निर्मला बहिनीको लागि लड्ने अब मान्छे थोरै मात्र छन् तर विचार गरौँ उहाँहरूको आमा बुवाको ठाउँमा तपाईँ बसेर हेरिदिनुहोस् एकचोटि होइन तर यो सेलिब्रिटीलाई इज्जत नगर्ने मान्छेले त्यो चाहिँ नलेखौँ क्या बेजत मात्र हुन्छ होइन त्यो चाहिँ प्लिज गर्दै नगरौँ है यस्तो सेन्सिटिभ कुरामा होइन मजाक चाहिँ नबनाइदिनु कसैले पनि है यति छ मेरो तपाईँहरूलाई अनुरोध उहाँले न्याय पाउँछ भनेर चाहिँ अब ठुलै आशा बोकेका छौँ हामीहरूले यसै गरी तिजको अवसरमा भक्तजनहरूले पशुपतिनाथ बाहिरैबाट दर्शन गरे अब भित्र त बाँदरहरू मात्रै हो कस्तो दिन आए बाँदरभित्र मान्छे बाहिर तर भित्र त बाँदरै हो होइन तर मान्छे पनि बाँदर जस्तै अस्ति नै के शिवरात्रि कि के को बेलामा फुलसुल चोरेर दुनियाँ गरेर चान्दामामा हो नदेखि राम्रो भित्र छिर्नेलाई बट अब मनैबाट घरैमा पूजा गरेर बस्नुहोस् यसै गरी छिमेकी आन्टीले पनि तिजको व्रत बस्नुभएको थियो उहाँले निकै कष्ट गरेर एक दर्जन केरा चारवटा स्याउ र दुई गिलास दुध खाएर व्रत बस्नुभएको थियो आफ्नो श्रीमानको लामो आयुको लागि र अहिले उहाँ लगायत थुप्रै महिलाहरूको पाचन प्रणाली खत्तम भएर चाहिँ उहाँहरू चाहिँ एकदमै आराम गरेर बसिरहनु भएको छ लकडाउनमा यसै गरी तिजको अवसरमा महिलाहरूले महँगा महँगा गरगहना साडी आभूषण लगाएर सोचे चाहिँ जिन्दगी रहेनछ भन्दै नृत्य गर्नुभयो डान्स सोचे चाहिँ जिन्दगी रहेनछ सोचे चाहिँ जिन्दगी रहेनछ बुढाको पैसा खत्तम छ हस् त आजलाई ताजाभाषी समाचार यति नै फेरि पनि ताजाभाषी समाचार लिएर हरेक हप्ता आउने बाचाका साथ म लगायत सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस् नमस्ते सोचे चाहिँ जिन्दगी रहेनछ खबरको सिलसिलापछि तपाईँलाई फेरि पनि स्वागत छ तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम नर जोकर यो टिभी एचडीमा र म हुँ तपाईँहरूको आफ्नै कार्यक्रम सञ्चालक सुजन जिम्बा र अब हामीसँग कुराकानीको क्रम पनि अलिअलि बाँकी नै छ तर त्योभन्दा अगाडि एउटा छोटो मिठो ब्रेक लिन चाहन्छु ब्रेकपछि फेरि पनि स्वागत छ तपाईँलाई तपाईँहरू हेर्दै हुनुहुन्छ यो हो टिभीमा नरज जोकर र म हो तपाईँहरूको आफ्नै साथी दाजुभाइ सुजन जिम्बा र कुरा गरौँ अहिलेको अवस्था के हो निषेधाज्ञाको अवस्था निषेधाज्ञा भनेको के हो निषेधाज्ञा र कर्फ्यू भनेको के हो कर्फ्यू र लकडाउन भनेको के हो लकडाउन र सटडाउन भनेको के हो कन्फ्युज त्यत्रो पढेको हेर त्यत्रो पढेको मेरो इन्जिनियर साथी थाहा छैन उसलाई खासमा त ज्ञान चाहिँ हुनुपर्छ अलिअलि होइन तर यो निषेध आज्ञामा चाहिँ के छ भने होइन यो चाहिँ कडा रूपले अहिले चाहिँ जारी भएको छ होइन तपाईँहरू त्यसैले जथाभावी मर्निङ वाक सर्निङ वाक स्वास्थ्यको लागि हेल्थ हेल्थको लागि स्वास्थ्य भनेर चाहिँ नहिनुहोला पक्राउ पर्नुहोला सजायको भागीदार बन्नुहोला होइन अब तपाईँ केही अब सरकारले तोकिदिएको छ सञ्चार खाद्य औषधि यताउता के हो तपाईँको कार्यालय तपाईँको काम के हो तपाईँको जरुरी अत्यावश्यक वस्तु के हो के को लागि तपाईँ निस्किनु हुँदैछ त्यो खुलाएर प्रश्न खुलाएर निस्किनुहोला होइन तपाईँ त्यस्तो केही सरकारले अनुमति दिएको कार्यालयमा कार्यरत हुनुहुन्छ भने तपाईँ परिचय पत्र बोकेर हिँड्नुहोस् एउटा खुल्ने परिचय पत्र भनेको चाहिँ खुल्ने अब बुझ्नुहोस् होइन अब कस्तो भयो भने होइन अब अघि पनि अब अफिस आउँदाखेरि अब मरो दाइ आइरहेको थियो होइन अब मसँग परिचय पत्र थियो दाइसँग परिचय पत्र थिएन किनभने लकडाउनमा परिचय पत्र प्रिन्ट गर्ने पसल बन्द थियो बुझ्नुहोस् है लकडाउनमा सबै बन्द हुन्छ त्यो प्रिन्ट गर्ने त खुल्दैन होला होइन खुलेन थिएन परिचय पत्र तर हामीसँग कार्यालयको आधिकारिक पत्र थियो होइन उहाँ कर्मचारी हो भनेर होइन अब पत्र देखा पत्र हुँदैन काडै चाहिन्छ कहाँ त्यसरी भनेर यस्तो झन्डै गाला फुट्ने गरी भेटाइ नि हामीले तर हो त्यसैले होइन कति ठाउँमा चाहिँ अब अलिकति कन्सिडर गरिदिनुपर्छ होइन प्रहरी दाजुभाइहरूले पनि होइन किनभने हामी त्यसरी रमाइलो गर्नु हिँडेको होइन होइन कतिजना मेरो अब रिपोर्टर दाइ हो उहाँ होइन यस्तो अब
जिम्मेवारी पदमा हुनुहुन्छ होइन, यस्तो चिजहरू चाहिँ अलिकति बुझिदिनुहोस् र लिने होइन, हामी पनि काम हो, हाम्रो पनि परिवार छ, पाल्नुपर्छ, तपाईँहरूको पनि हुन्छ होइन, बिचरा कति मान्छे साइकलमा बाहिर निस्केको छ, परिचय पत्र छैन, केही छैन, जरुरी औषधिहरू किन गइरहेको हुन्छ होइन, त्यस्तोहरूलाई चाहिँ तपाईँले अलिकति विचार गरिदिनु, अलिक नम्र भएर प्रस्तुत भइदिनु क्या, यस्तो चाहिँ मुटु कहाँ हाल्छ नि यहाँ मान्छे, त्यस्तो टेन्सनमा पैसा छैन होला, ऋण मागेर हिँड्ने होला, साइकलमा कहाँ छ मेडिकल भनेर ए कहाँ हो ठक भने प्लिज नगरिदिनु, थाहा छ तपाईँले यस्तो फिटिको गर्नु हुँदैन मलाई होइन, एकदम विश्वास छ होइन, तर पनि जनताहरू पनि अलिक सचेत हुनु, निषेधाज्ञामा अब काम बिना काम चाहिँ नहिँड्नु है, नत्र चाहिँ गाला साला रात हुने गरेर अर्कै गाला रात हुने गरेर फेरि भेट्नु होला होइन, त्यसैले यति सुझाव दिन चाहन्छु, सभ्य नागरिक बनाउँ है सबैजना है, हस्त आजलाई यति नै, अब तपाईँहरू सबैजना सचेत रहनुहोस्, सुरक्षित रहनुहोस्, यति भन्दै म लगायत सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस् र हेर्दै गर्नुहोला यो टिभी एचडीमा नरजोकर, र तपाईँले यदि यो कार्यक्रम टेलिभिजनमा छुट्याउनु भयो भने तपाईँले हाम्रो युट्युब च्यानल यो टिभी एचडीमा पनि हेर्न सक्नुहुनेछ, र च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोला, हस्त बाई।